हङकङमा लगेर प्रभुले ठुलो काम गर्नुभयो। एक समय हङकङबाटै है नेपाली हङकङमा पनि प्रभुका दासहरू सेवा गर्नेको कारणले गर्दा हाम्रो दाजु वर्णवास, हाम्रो दाजु जेम्सहरू है, अनि हाम्रो दाजु अरू जो जो पुराना पुराना दाजुहरू थिए उहाँले हङकङबाट काम भयो, अनि त्यही हङकङमा फेरि नयाँ जेनेरेसनलाई लगेर यो काम हुँदैछ। प्रभुले अटोमेटिक आफ्नो काम गरिराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ। आज प्रभुले त्यही हङकङमा भएर तपाईँहरूसँग यो सानो संगति गर्ने अवसर पनि दिनुभयो। प्रभुलेलाई धन्यवाद दोस्, तपाईँले महिमामा उठाइरहनु थियो। उनीहरूले आफ्नो सेवालाई पुरा गरे, आफ्नो दुःखलाई पुरा गरे। थोरै तपाईँले मलाई पनि यो शरीरमा आयुदान दिएर राख्नु भएको छ। अब मेरो जीवनबाट तपाईँले आफ्नो महिमा लिन चाहनु भएको छ, तपाईँले महिमा लिनुहोस् अनि तपाईँको कामलाई पुरा गर्नका लागि सहायता गर्नुहोस्। पावलले भने चाहिँ मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौडलाई सिधाएको छु भन्ने ठाउँमा हामी पनि आउनुपर्छ। बाइबल पढ्दा उदाहरण दिँदा पावलको उदाहरण नदिइकन हामी सक्दैनौँ नमुनाको व्यक्ति बनेको कारणले गर्दा। मुसाको उदाहरण, अब्राहम, इसहाक, याकुबको उदाहरणहरू हामी दिन्छौँ, दानियल, सद्रक, मेसकको उदाहरणहरू हामी दिइरहेका हुन्छौँ। उनीहरूले चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन दिए, परमेश्वरको पाइलामा टेक्दै हिँडे अनि हामीलाई पनि त्यही पाइलामा टेकाउन उहाँहरूले प्रयास गरिरहनु थियो। अहिले ठ्याक्कै प्रभुले हामीलाई यही सेवाको मन, यही सेवाको भावना हामीमा पनि भएको प्रभु चाहनुहुन्छ है सेवा। त्यसैले पावलले यो कुरा लेख्दछन्, ख्रिस्टमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। अब ख्रिस्टको मन दयाको मन, ख्रिस्टको मन क्षमाको दिने मन, ख्रिस्टको मन एकदमै नम्र मन होइन। आउनुहोस् त, हामीलाई थाहा छ ख्रिस्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् भन्ने पावलले फिलिपीको पुस्तक 2:5 होला है यो कुरा लेखेका छन्। हामीलाई थाहा छ यसले यी दिनहरूमा हामीमा ख्रिस्ट येशूमा भएको मन चाहिँ हामीमा हुन अति आवश्यक छ, त्यो हो सेवा गर्ने मन। सबैजना हामी ल
संसारमा सर्वश्रेष्ठ पुस्तक संसारमा सर्वश्रेष्ठ पुस्तक सबैलाई प्रेमित जय मसीही जय मेरो आवाज सुन्दै हुनुहुन्छ एकदमै एकदम लाउड अनि क्लियर छ हुन्छ प्रभुलाई धन्यवाद होस् प्रभुले यो समय फेरि मिलाइदिनु भयो अनि सँगसँगै तपाईँहरूलाई पनि धन्यवाद यो हेरुन हाउस अफ वर्सिप हाउस अफ प्रेयर हङकङ बाट यो अयोग्य व्यक्तिलाई पनि सम्झि दिनुभयो आफैमा म दुर्बल छु तपाईँहरूको माझमा आएर तपाईँहरूको समक्षमा आएर परमेश्वरको वचन ल्याउनको लागि म आफूलाई योग्य सम्झिँदिनँ तथापि परमेश्वरले एउटा पात्रको रूपमा प्रयोगमा गर्नुहुन्छ ल्याउनुहुन्छ आशा गर्दछु हामी सबैलाई थाहा छ अहिले विश्व नै यो पेन्डामिक अवस्थामा छ जसमध्ये पनि अहिले तत्काल चाहिँ हाम्रो देश नेपाल चाहिँ एकदमै सङ्क्रमित भइरहेको अवस्थामा छ तपाईँहरूले हाम्रो देशको लागि प्रार्थना गरि नै रहनु भएको छ पक्कै पनि या चाहिँ अलिक निकै गाह्रो भइरहेको अवस्थामा छ इन्डिया र नेपालमा हामी सबै नै अहिलेको यो सूचना र प्रविधिको कारणले गर्दा यो सबै रोग बिमारको सम्बन्धमा अपडेट भइ नै रहेका छौँ अनि एकअर्कालाई प्रार्थना गरि नै रहेका छौँ प्रभुले हाम्रो प्रार्थना अवश्य पनि सुन्नु नै हुन्छ अब आज चाहिँ मैले हाम्रो मण्डलीको प्रार्थना सरसल्लाह अनुसार हाम्रो नानीले अब आमोसले यो कुरा भन्दा प्रार्थना गरे अनि एउटा विषयमा प्रभुले अगुवाई गर्नुभएको छ अब यी दिनहरूमा हामीले प्रभुको सेवालाई कसरी पुरा गर्नुपर्छ यो सम्बन्ध लिइकन दया गरिकन तपाईँहरूले परमेश्वरको वचनबाट हामी पल्टाइदिनुहोस् दुई तिमोथीको पुस्तक चार अध्यायको पाँच पद दुई तिमोथी चार अध्यायको पाँच पद अनि पढिदिनुहोस् त्यहाँबाट तर तिमी चाहिँ सबै कुरामा सचेत हो दुःख न दुःख उठाओ सुसमाचार प्रचारको काम गर आफ्नो सेवा पुरा गर धन्यवाद यहाँ हामी धेरैवटा विषयवस्तुहरू पाउँछौँ यहाँ पहिलो खण्डमा चाहिँ यहाँ भन्छ कि तिमीहरू सबै कुरामा सचेत रह होसियारी रहने कुरा छ अनि त्यसपछि दोस्रो कुरा चाहिँ छ दुःख उठाऊ दुःख उठाउने कुरा छ तेस्रो कुरा चाहिँ सुसमाचार प्रचारको काम गर्ने कुरा छ अनि चौथो कुरा चाहिँ आफ्नो सेवा पुरा गर आज चाहिँ हामी यो अन्तिम खण्ड आफ्नो सेवा पुरा गर यो आफ्नो सेवा पुरा गर भन्ने खण्डलाई हामी यहाँ हेर्छौँ यो अलिकति यो सेवा पुरा गर्ने भन्ने विषयमा चाहिँ सेवालाई आफ्नो सेवालाई चाहिँ प्रमाणित गर भन्न खोजेको छ यहाँ अनि यहाँ फुटनोटमा पनि नेपालीमा पनि लेखिदिएको रहेछ यहाँ ख भनेर लेखिदिएको छ अनि तल फुटनोटमा चाहिँ त्यसको अर्थ चाहिँ पुरा रूपले प्रमाणित गर प्रुफ योर मिनिस्ट्री
अथवा प्रूफ योर सर्विस हाम्रो मिनिस्ट्री के हो हाम्रो सेवा चाहिँ के हो पर्सनली हामीलाई परमेश्वरले कुनै न कुनै सेवा दिनुभएको छ त्यो सेवा चाहिँ जो हो त्यो सेवा चाहिँ हामीले प्रुफ गरेर देखाउनु पर्छ यस मेरो सेवा चाहिँ यो है भनेर अरूले हेर्दा देख्दा तपाईँ र मेरो जीवनबाट परमेश्वरले दिनुभएको सेवा चाहिँ प्रुफ भइरहेको हुन्छ प्रमाणित भइरहेको हुन्छ यो छ तर यहाँ चाहिँ पुरा गर्ने विषयमा रहेछ तर यसलाई चाहिँ सेवा चाहिँ प्रमाणित गर्ने विषयमा त्यसैले आजको हाम्रो विषयवस्तु चाहिँ आफ्नो सेवा पुरा गर यो खण्डबाट हामी प्रभुको वचन थोरै हेर्छौँ परमेश्वरले दिनुभएको समय अनुसार हुन्छ हामी सानो प्रभुलाई प्रार्थनामा सहायता मागौँ सर्वशक्तिमान दयालु प्रेमी परमेश्वर पिता सारा ब्रह्माण्डका मालिक सारा ब्रह्माण्ड सृष्टिकर्ता परमेश्वर प्रभु यो सबै ब्रह्माण्ड तपाईँले सृष्टि गर्नुहुन्थ्यो यदि मानिसले नसोचेको थाहा नगरेको अर्को ब्रह्माण्ड छ भने अर्को युनिभर्स छ भने त्यसको पनि सृष्टिकर्ता तपाईँ नै हुनुहुन्छ अथाह छ तपाईँको सृष्टि कसले थाहा पाउन सक्छ र प्रभु यो ब्रह्माण्डमध्ये एउटा सानो ग्रह पृथ्वीलाई बनाउनु भयो सजीवहरू बस्नको लागि योग्य तपाईँले पृथ्वीलाई बनाउनु भयो अनि यहाँ प्रभु यो पृथ्वीमा यो बिन्ती प्राप्त धन्यवादलाई त्यस यसो मसी राज प्रभुमा चढाउँछु स्वर्ग पिता ग्रहण गर्न हुन्छ हाम्रो विषयवस्तु आजको विषयवस्तु चाहिँ परमेश्वरको सेवालाई पुरा गर्नु भन्ने सम्बन्धमा छ हामी यो पेन्डामिक अवस्थामा यस्ता दिनहरूमा गुज्रिरहेका छौँ हाम्रो मध्येबाट कति धेरै प्रभुका लोकहरू प्रभुले यो शरीर डिस्टर्ब भयो अलिकति माफ गर्नुहोस् हामीले भन्दैथ्यौँ यो पेन्डामिक अवस्थामा कति धेरै हाम्रा प्रियजनहरूलाई प्रभुले आफ्नो महिमामा उठाइ लैजानु हुँदैछ उठाइ लानु भएको छ कतिजना धेरै यो सङ्क्रमित भएर घरमा अनि हस्पिटलहरूमा बसिराख्नु भएको अवस्था छ यी दिनहरूमा हामी एकदमै सुखित भइरहेको अवस्थामा पनि छौँ शरीरमा संसारमा हेर्ने हो भने तर प्रभुको इच्छा र प्रभुको योजना हुन्छ प्रभुले आफ्नो समयमा आफ्नो लोकहरूलाई पूर्ण तयारी बनाएर यो संसारबाट उठाइ लैजानुहुन्छ परमेश्वरको योजना चाहिँ परापूर्व कालदेखि नै ठहराएको हुन्छ परमेश्वरको योजना कहिले पनि आकस्मिक रूपमा घट्ने योजना हुँदैन परमेश्वरले जे मनमा लाग्यो त्यही तुरुन्तै गर्नुहुन्न परमेश्वरका योजनाहरू चाहिँ परापूर्व कालदेखि नै धेरै अगाडिदेखि नै ठहराइएको हुन्छ अनि समयको भरपुरीमा त्यसलाई प्रभुले पुरा गर्नुहुन्छ है अनि यही समयको भरपुरीमा प्रभुले आफ्नो लोकहरूलाई उठाइ लैजानु हुँदैछ अब सुरक्षित घर परिवार सुरक्षित मण्डलीको विषयमा हामी पनि सुरक्षित छौँ किनभने परमेश्वरको वचनले हामीलाई भन्दछ हामी जतिजनाले परमेश्वर मसीहलाई विश्वास गऱ्यौँ जतिजनाले परमेश्वर मसीहलाई ग्रहण गऱ्यौँ योहन्ना 1:12 अनुसार हामी परमेश्वरको सन्तान भएका छौँ एउटै परिवारको सदस्यहरू बनेका छौँ त्यो चाहिँ हाम्रो रगतको नाता ख्रिस्ट येशु मसीहको क्रुसमा बगाउनु भएको रगतको नाता हामीमा आयो अनि त्यो रगतको नाताको कारणले गर्दा हामी सबै विश्वासीहरू युनिभर्सल्ली जतिजना संसारमा छौँ प्रभु येशु मसीहलाई विश्वास गऱ्यौँ प्रभु येशु मसीहलाई ग्रहण गऱ्यौँ प्रभु येशु मसीहको रगतले किनियौँ अनि विशाल एउटा देह एउटा शरीरको अङ्गको रूपमा हामी पनि थपियौँ त्यसैले गर्दा हामी ख्रिस्टका शरीरको अङ्गहरू हौँ जसरी हाम्रो शरीरको अङ्गहरूमा एउटा अङ्गलाई चोट पर्यो भने सबै अङ्गलाई दुख्छ त्यसै गरी हामी विश्वासीहरूमा पनि हामीले जतिजना प्रभुका लोकहरू जहाँसुकै हुनुहुन्छ उहाँहरूलाई चोट पर्दा उहाँहरूलाई दुःख पर्दा उहाँहरूलाई गाह्रो साह्रो पर्दा हामीलाई पनि दुख्छ यसले गर्दा यो अनुभव हामीलाई पनि हुन्छ अनि हुनु पनि पर्छ एउटै शरीरका विभिन्न अङ्गहरू भएको नाले
हामी एउटालाई दुख्दा एउटालाई चोट लाग्दा अरूलाई पनि चोट लाग्नुपर्छ। कुनै एउटा विश्वासी रोगमा बिमारमा कष्टमा अपुगमा अभावमा हिन्दूमा निन्दामा परिजाँदा उहाँलाई परेको दुःख निन्दा खेदो सतावट त्यो रोग हो शोक चाहिँ मलाई पनि परेको हो भन्ने अनुभव हामी विश्वासीहरूमा हुन्छ अनि हुनुपर्छ। किनकि हामी एउटै शरीरका अङ्गहरू भएको कारणले गर्दा ख्रिस्ट येशु मसीहको रगतको नाता को साइन हामीमा आएको कारणले गर्दा हामीमा यो अनुभव हुन्छ। त्यसैले यी दिनहरूमा हामी आफ्नो घर परिवारमा आफ्नो मण्डलीहरूमा यसरी शोकित पीडित भइरहेका प्रभुका लोकहरूलाई सम्झेर प्रार्थना गरिरहेका छौँ। अनि अर्को अझै महत्त्वपूर्ण कुरा अहिले हाम्रो नेपाल र इन्डियामा भइरहेको अवस्था चाहिँ के हो भने हामी सङ्गति जान पाइरहेको छैनौँ। सेवा घरमा भेला भएर सेवा रोकिएको छ। अनि आइतबारको दिनको सेवा चाहिँ अलि बिहान चाँडै नै सानो झुन बनाएर सानो थोरै जना गएर मेचको सेवा गरिकन हामी सेवालाई पुरा गर्छौँ। नजिक त वरिपरि हुनेहरू मङ्गलबारको प्रार्थना पनि थोरैजना भएर प्रार्थना गर्छौँ। अनि अरू सबै नानीहरूको सेवाकै जवानहरूको सेवाकै दिदीबहिनीहरूको सेवाकै कति सेवाकै गोस्पेल सेवाकैहरू सबै सेवाकैहरू प्रायः नेपालमा रोकिरहेको अवस्थामा छ। अब यति बेला एकअर्कालाई भेट्न पनि गाह्रो अनि भेट्न जान पनि अप्ठ्यारो अनि भेट्न जाने अवस्था पनि छैन। किनकि अहिले निकै प्रहरीहरूले सेनाहरूले निगरानी गरिकन हिँड्नु गर्न दिइरहेको अवस्थामा छैन। यति बेला हामीभित्र एउटा चिन्ताको विषय छ हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू कुन अवस्थामा होलान् कहाँ होलान् कतिजनाका काम गरिखानेहरू काम गर्न पाएका छैनन् के खाँदै होलान् कतिजना चाहिँ रोगी बिमारी थिए आफै नै दीर्घ रोगमा के गर्दै होलान् यो चिन्ताले आज हामीलाई पिरो छ। किनकि उहाँहरूलाई परेको दुःख हामीलाई परेको दुःख उहाँहरूलाई परेको अप्ठ्यारो अवस्था हामीलाई नै परेको अप्ठ्यारो अवस्था यो महसुस हुन्छ। किनभने हामी एउटै शरीरका विभिन्न अङ्गहरू भएको कारणले गर्दा है साँचो उद्धार अनि मुक्ति पाएका मान्छेहरूमा यो अनुभव हुन्छ हुनुपर्छ। यदि हामी मुक्ति पाएको अनुभवमा छैनौँ भने चाहिँ हामीलाई यो अनुभव नहुन पनि सक्ला। तर हामी सुरुका हाम्रा जपहरू नै हामी मुक्तिदेखि सुरु गर्छौँ है। हामी विश्वासीहरू अहिले जति हामी जुन सच्चाइको सेवाकाईमा सेवा गरिरहेका छौँ हाम्रा जपहरू चाहिँ हामी मुक्तिबाट सुरु गर्छौँ क्या। हिब्रूको पुस्तक 6:1-2 पढ्यौँ भने विश्वासीहरूको जीवनका त्यहाँ 6 जपहरूको कुरा गरेको छ। हामी पढौँ हिब्रूको पुस्तक 6:1-2 पढिदिनुहोस् त। हिब्रू 6:1-2 विश्वासीहरूको जीवनको जप त्यहाँबाट सुरु गर्नुपर्छ। विश्वासीहरूको जीवन चाहिँ सुरुका जीवन चाहिँ पढिदिनुस् त। यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ। मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको अनि बप्तिस्माहरू हातहरू रखाए मरेकाहरू बाटोको बौरी उठाए र अनन्त न्यायको शिक्षाको जप हामी फेरि नहालौँ। यो चाहिँ सुरुको जप सुरुका शिक्षा भनेको सुरुको जप सबभन्दा पहिलो जप चाहिँ हाम्रो जीवनमा यो चाहिँ पहिलो जप चाहिँ यहाँ भन्दछ मरेका कामहरूबाटको पश्चातापको जप। हामी यहाँबाट हाम्रो विश्वासीको जीवन सुरु गर्छौँ। पहिला मरेका कामहरू हामी प्रभुलाई नपाउँदा प्रभुलाई नचिन्दा हामीले के गर्थ्यौँ एक प्रकार त हाम्रो स्वभावैले भित्रबाट जन्मदै लिएको पाप हुन्थ्यो थियो। त्यो पाप हामीले स्वत लुकी लुकी छिपी छिपी समाजमा गर्न नहुने त्यही गर्न नहुने है कति प्रकारका यस्ता हाम्रा स्वभावैले हाम्रो स्वभावले पाप गर्थ्यो। दोस्रो कुरा चाहिँ हामी प्रभुलाई नपाउँदा हाम्रा जुन संस्कारमा जुन संस्कृतिमा जुन परम्परामा जुन घरानामा हामी हुर्क्यौँ त्यो अनुसारका हाम्रा संस्कारले पनि हामीलाई पाप गर्न सिकाइरहेको थियो है। हाम्रा समूहले धुम्रपान मद्यपान मूर्ति पूजा तन्त्र मन्त्र यी कुराहरू चाहिँ समाजले सिकाउने कुराहरू हो समूहले सिकाउने कुराहरू हो। ती कुराहरू गरिरहेको अवस्थामा थियौँ। रिस क्रोध डाह विरोध फुट दलबन्दी मूर्खता व्यभिचार दुष्टता यी सबै कुरा चाहिँ हामी जन्मदै लिएर आउने पापहरू थिए।
यी पापहरूबाट हामीले मरेका काम चाहिँ तिनीहरू हुन्, तीबाट हामीले पश्चाताप गऱ्यौँ अनि पश्चातापबाट हाम्रो जीवन सुरु भयो अनि पश्चाताप चाहिँ हामीले विश्वासको आधारमा गऱ्यौँ, त्यो चाहिँ हो परमेश्वर माथिको विश्वास। प्रवेश मसीह मेरो पापको निम्ति संसारमा पिता कार्यलाई पुरा गरिकन पालन गरी आउनुभयो, मेरो निम्ति क्रुसमा मर्नुभयो अनि रगत बगाउनु भयो, अनि त्यो येशूको रगतले मलाई सबै पापबाट शुद्ध गर्छ भन्ने विश्वास हामीमा आयो, अनि ख्रिस्ट मेरो पापको निम्ति मरी गारी बौरी उठ्नु भएको साँचो हो भन्ने विश्वास हामीमा आयो, अनि त्यही हामीले विश्वास गर्यौँ अनि हाम्रो पश्चाताप र हाम्रो विश्वासले हामीलाई मुक्ति दियो है। त्यसैले पश्चाताप मुक्ति पाउनका निम्ति, पाप क्षमा पाउनका निम्ति, अर्थात् नयाँ जन्म पाउनका निम्ति चाहिँ मरेका कामबाटको पश्चाताप र परमेश्वरमाथिको विश्वास, यो दुईटा जगले हामीलाई मुक्ति दिलायो। त्यसले गर्दा मुक्ति पाएकाहरू हामी जतिजना छौँ मुक्ति पाएकाहरू, अनि हामी चाहिँ परमेश्वरको सन्तान बनेका छौँ। अनि जब यो मुक्तिको ज्ञान पाइसकेपछि तेस्रो फुर्किलो, तेस्रो जगको रूपमा हामीले अब मेरो पुरानो स्वभाव मर्यो, म क्रुसमा प्रभु मेरो पुरानो स्वभाव मर्यो, मेरो पुरानो स्वभाव मैले क्रुसमा प्रभुसँग म क्रुसमा प्रभुसँग टाँगिएँ मरेँ गाडेँ, अब मेरो पुरानो स्वभावलाई म गाड्छु भनिकन प्रभुसँगै मरेर गाडेर बौरी उठेको अनुभवमा बप्तिस्मा हाम्रो हामीले यो बप्तिस्मामा सहभागी भयौँ, अर्थात् पुरानो स्वभावलाई मरेको स्वभावलाई गाडिदियौँ हामीले अनि जीवनको नयाँ चालमा हिँड्न सुरु गऱ्यौँ। अनि जब हामी बप्तिस्मा भइकन हाम्रो हामीमाथि हात राखियो, हात राख्नाले चाहिँ हामी सबै एकदम अब जतिजनाले प्रभु येशू मसीहलाई विश्वास गरे, परमेश्वरलाई चाहिँ प्रभु येशू मसीहमाथि विश्वास गरे अनि उनीहरू प्रभुसँग गाडिए मरे गाडिए पौरी उठे अनि उनीहरू चाहिँ अब जीवनको नयाँ चालमा हिँड्दैछन्, अब सबै हामी एक हौ, म प्रभुको मण्डलीमा गाथेँ भन्ने अनुभव हात रखाइले हामीलाई दियो, त्यसले बप्तिस्मा र हात रखाए। अनि यी अनुभवमा आइसकेपछि तपाईँ र म चाहिँ विश्वव्यापी मण्डलीमा गाथिएको कारणले गर्दा एउटै शरीर, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा हामीमा आएको कारणले गर्दा चाहिँ अब हामीमा चाहिँ सबै हामी एक हौ भन्ने भावना हामीभित्र छ। त्यसैले एउटालाई परेको दुःखमा हामी सबै दुःखी हुन्छौँ, एउटालाई परेको अप्ठ्यारोमा हामी सबै त्यो अप्ठ्यारोलाई महसुस गर्छौँ। त्यसैले बाइबलमा भन्छ रुनेहरूसँग रह, आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ, रुमीको पुस्तक 8 अध्यायमा यो कुरा 12 अध्यायमा हामी पाउँछौँ है। अब मेरो भन्नुको अर्थ चाहिँ यो अहिलेको अवस्थामा हामीले जुन गुज्रिरहेका छौँ, अप्ठ्यारोमा परिरहेको छौँ, हामी प्रभुको छोराछोरी परिरहेका छन्, हामी जहाँसुकै छौँ, तर त्यो अनुभव हामीमा हुनुपर्छ। अनि के गरिरहेका होलान्, अप्ठ्यारोमा परिरहेका, रोग बिमार कष्टमा होलान्, भेट्ने सङ्गति गर्ने अवसर छैन भने अब तपाईँ र मैले चाहिँ यो विषयमा चाहिँ फिक्री राख्ने हृदय तपाईँ र मलाई प्रभुले दिनुभएको छ अनि फिक्री राख्नुपर्छ। यो कोभिडको कारणले, यो सङ्क्रमणको कारणले गर्दा हामीले यो विषयमा एकअर्कालाई प्रार्थना गरिरहेका छौँ अनि यसै सन्दर्भमा हामीले आज हेर्न चाहेको पनि हाम्रो सेवा के हो त, आफ्नो सेवालाई चाहिँ तपाईँ र मैले चाहिँ प्रमाणित गर्नुपर्छ। अब मर्नेहरू अथवा प्रभुमा जानेहरू गइसक्नु भयो, जतिलाई प्रभुले हामीलाई शरीरमा सन्चो राख्नु भएको छ, शरीरमा थप आयु दिएर राख्नु भएको छ, अब तपाईँ र मबाट प्रभुले अब हाम्रो सेवालाई पुरा गर्न चाहिरहनु भएको छ है। यसले गर्दा तपाईँ र मेरो जीवन प्रभुले हामीलाई दिनुभयो, यो थप समय दिनुभयो, अनुग्रहको समय दिनुभयो, अब यो अनुग्रहको समय थपिएको समयमा चाहिँ तपाईँ र मैले तपाईँ र मलाई दिएको सेवालाई चाहिँ पुरा गर्नका लागि हामीले यो समयलाई चाहिँ खर्चिनु पर्दछ। हामी पावलको एउटा विचारलाई देख्दछौँ है, आउनुहोस् त पावलको एउटा विचारलाई हामी हेर्छौँ यहाँ फिलिपीको पुस्तकमा, फिलिपीको पुस्तकमा आउनुहोस् है, फिलिपीको पुस्तक हामी दुई एक अध्यायमा, फिलिपीको पुस्तक एक अध्याय 21-22
पढ्दै हामी पढ्दै जाउँ त पावलले एउटा यहाँ विचार राखेका छन् पढ्नुहोस् त किनकि मेरा निम्ति जिउनु ख्रिस्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो तर शरीरमा म जिउँछु भने मेरा लागि यो परिश्रमको फल हो तरै पनि म के छुनु म जान्दिन किनभने म दुधारमा परेको छु इच्छा त हुन्छ बिदा लिउ र ख्रिस्टसँग रहँ किनकि यो अति नै राम्रो हो तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूका निम्ति धेरै खाँचो छ यहाँ अन्तिम माथि भन्छ एक्काइस पदमा किनकि मेरा निम्ति जिउनु ख्रिस्ट हुन्छ मर्नु चाहिँ लाभ हो मर्नु चाहिँ उसले लाभको फाइदाको कुरा उसले सम्झिरहेको छ अनि तर म शरीरमा जिउँछु भने मेरा निम्ति होइन लागि होइन म ख्रिस्टको निम्ति चाहिँ जिउँछु भन्दछ है अनि तरै पनि म के गरौँ म जान्दिनँ किनभने म दोधारमा परेको छु इच्छा त हुन्छ बिदा लिउँ र ख्रिस्टसँग रहँ किनकि यो अति नै राम्रो हो अनि चौबिस पदमा भन्छ तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूका निम्ति धेरै खाँचो छ यो अन्तिमको पावलको विचारलाई चाहिँ आज हामीले मनन गर्ने हो भने पावलले म शरीरमा जिएको छु मर्न त असल हो शरीरमा उठी जानु असल हो तैपनि शरीरमा प्रभुले जिउन दिनुभयो तर यो जिउन चाहिँ एक उसले पहिलो भन्छ ख्रिस्टको निम्ति जिउनु दोस्रो चाहिँ भन्छ विश्वासीहरूको निम्ति जिउनु तपाईँ र मेरो जीवन शरीरमा जिया हाम्रै प्रभुले यो आयु दाँत दिएर राखिसक्नु भएको छ अब यो शरीरबाट हामीले पावलकै इच्छालाई पावलको विचारलाई हेर्ने हो भने हाम्रो जियाई हाम्रो शरीरमा प्रभुले दिनुभएको यो आयुलाई यो समयलाई हामीले हाम्रो आफ्नो व्यक्तिगत निम्ति होइन अरूको निम्ति चाहिँ जिउनु पर्दो रहेछ यहाँ पावलले भन्छ म तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूका निम्ति धेरै खाँचो छ यहाँ पावलले के महसुस गर्छ भने म शरीरमा जिउनु चाहिँ रहनु चाहिँ विश्वासीहरूको निम्ति खाँचो छ यसको अर्थ धेरैलाई सुसमाचार सुनाउनु पर्ने होला धेरै सुसमाचार सुनिसकेका र पनि कति तयारी नभएका विश्वासमा कमजोर भएकाहरूलाई तयारी बनाउनु होला पावलले यो कुरा विचार गर्दछन् अब यी दिनहरूमा तपाईँ र मैले पनि है तपाईँ र मैले पनि पावलको विचारलाई झै हामी शरीरमा जिइरहेका छौँ हाम्रो जियाइ चाहिँ ख्रिस्टको निम्ति र विश्वासीहरूको निम्ति हुनुपर्छ तपाईँ र मेरो जीवनबाट कसै न कसैले आत्मिक लाभ पाउनुपर्छ प्रभु नपाउनेहरूले प्रभुलाई पाउनुपर्छ प्रभु पाएर एकदम अप्ठ्यारोमा परिरहेकाहरूले शान्त गर्न पाउनुपर्छ तपाईँ र मेरो जीवनबाट प्रभु पाएर पनि आत्मामा बढ्न चाहनेहरूले प्रभुमा बढ्न सक्ने अरू उत्साह र प्रेरणा तपाईँ र मेरो जीवनबाट पाउनुपर्छ हाम्रो जियाई हाम्रो शरीरमा बसाई शरीरमा प्रभुले हामीलाई आयुदान दिएर राख्नुको उद्देश्य चाहिँ अब प्रभुले तपाईँ र मेरो जीवनबाट उहाँको महिमा लिन चाहनुहुन्छ अनि तपाईँ र मेरो जीवनबाट उहाँले अरू मण्डलीलाई सहायता पुगेको चाहनुहुन्छ रहेछ है तपाईँ र मेरो जियाई हाम्रो लागि होइन ख्रिस्टको निम्ति ख्रिस्टको महिमाको निम्ति र मण्डलीको उन्नतिको निम्ति हुनुपर्ने रहेछ त्यसैले बाइबलमा पाउँछौ तिमीहरू जे गर्छौ मण्डलीको उन्नतिको निम्ति गर्ने गर आउनुहोस् त एउटा एफिसीको पुस्तक तपाईँहरू आइदिनुहोस् एफिसीको पुस्तक चार अध्यायमा मण्डलीको उन्नति हुनका निम्ति यहाँ प्रभुले केही केही व्यक्तिहरूलाई दान दिएर राख्नु भएको हुन्छ त्यसको एघार र बाह्र पद पढ्यो भने एफिसी चारको एघार र बाह्र पद पढिदिनुहोस् त अनि उहाँले कतिलाई प्रेरितहरू अनि कतिलाई भविष्यवक्ताहरू अनि कतिलाई सुसमाचार प्रचारकहरू अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो सेवाको काम र ख्रिस्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई जबसम्म हामी सबैजना धन्यवाद नानी सेवाको काम र ख्रिस्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई मण्डलीमा प्रभुले राखिदिनु भएको यो दानहरू छ कतिलाई चाहिँ
प्रेरित को दान छ कतिलाई भविष्यवक्ता को दान छ कतिलाई सुसमाचार प्रचारक को दान छ कतिलाई गोठाला र शिक्षकहरुको दान छ किन भन्दा मण्डलीलाई सिद्ध बनाउन अनि मण्डली स्त्रीको शरीरको उन्नति हुन पवित्र जनहरुलाई सिद्ध बनाउन त्यसैले तपाईं र मेरो जीवनबाट प्रभुले यो शरीरमा बसेको राख्नु भएको जीवनबाट मण्डलीलाई सिद्ध बनाउने एउटा माध्यम बनाउन चाहनु भएको छ ख्रीष्टको शरीर भनेको मण्डली हो मण्डलीलाई चाहिँ मण्डलीको उन्नति हुन चाहनु भएको छ त्यसैले तपाईँ र मैले गर्दै गम्भीर भएर यही दिनमा प्रार्थना गर्नुहुन्छ प्रभु पवित्र तपाईँको छोराछोरीहरू जतिजनालाई तपाईँले महिमामा उठाइरहनु थियो उनीहरूले आफ्नो सेवालाई पुरा गरे आफ्नो दुःखलाई पुरा गरे थोरै तपाईँले मलाई पनि यो शरीरमा आयुदान दिएर राख्नु भएको छ अब मेरो जीवनबाट तपाईँले आफ्नो महिमा लिन चाहनु भएको छ तपाईँले महिमा लिनुहोस् अनि तपाईँको कामलाई पुरा गर्नका लागि सहायता गर्नुहोस् पावलले भने चाहिँ मैले उत्तम लडाइँ लडेको छु मैले मेरो दौडलाई सिताएको छु भन्ने ठाउँमा हामी पनि आउनुपर्छ प्रभुले हामीलाई अझै पनि यो दौडको मैदानमा राख्नु भएको छ अरे अनि यो पनि पढौँ न हामी किन भन्दा हामीलाई अझै पनि प्रभुले हामीलाई यो अवस्थामा राख्नु भएको छ है हामीलाई थाहा छ यो कुरा दुई तिमोथी चार अध्यायमा हामी यो कुरा पढ्छौँ सात र आठ पद पढिदिनु मैले असल लडाई लडेको छु मैले मेरो दौड पुरा गरेको छु मैले विश्वासको रखवाली गरेको छु अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ एक दिन त प्रभु हामीलाई लिन आउनु नै हुन्छ हामीलाई पर्सनल्ली प्रभुले उठाउन पनि सक्नुहुन्छ समगत रूपमा ऱ्याप्चरमा पनि उठाउने त्यो समयमा पनि प्रभुले सम्म पनि हामीले प्रभुलाई राख्न चाहनुहुन्छ प्रभुको आगमनको सम्बन्धमा तर योभन्दा अगाडि चाहिँ तपाईँ र मैले हाम्रो आफ्नो दौड असल लडाइँ लड्नुपर्छ हाम्रो दौडलाई सिद्धाउनुपर्छ त्यसैले प्रभुले हामीलाई यो अहिले यो ठाउँमा राख्नु भएको छ अब हाम्रो यो लडाइँ के हो अनि यो हामीले यो हाम्रो दौड कस्तो दौड छ यो दौडलाई पुरा गर्नको लागि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ अनि यो हाम्रो दौड र हाम्रा यो लडाइँहरू चाहिँ हाम्रो सेवाको क्षेत्रहरू हो है सेवाको क्षेत्र फरक फरक खालको सेवाका क्षेत्रहरू छ अनि यो सेवालाई चाहिँ हामीले पुरा गर्नुपर्छ त्यसैले प्रभु येशु मसीह पनि यो संसारमा आउँदा है प्रभु पनि सेवा गर्न आउनु त्यसैले प्रभुको वचनमा लेखिएको छ आउनुहोस् त मर्कुसको पुस्तक 10:45 प्रभु येशु मसीह यो संसारमा किन आउनुभयो यो प्रभु येशु मसीह यो संसारमा आउनुको कारण त्यहाँ उहाँ आफैले भन्नुभएको छ त्यहाँ 10:45 होला मलाई कि त्यस्तो लाग्दैछ पढ्नुहोस् त किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन तर सेवा गर्न र धेरैको सट्टामा छुटकराको दामको निम्ति आफ्नो प्राण दिन आए प्रभु येशु मसीह किन यो संसारमा आउनुभयो भन्ने प्रश्नको धेरै उत्तरहरू हुन सक्छन् प्रभु येशु मसीह पापीलाई पश्चाताको निम्ति बोलाउन आउनु भएको हो प्रभु येशु मसीह दुष्टको कामलाई नष्ट गर्न आउनु भएको हो त्यसमध्ये यो पदले प्रभु येशु मसीहले भन्नुभएको छ या स्वयं आफैले किनभने मानिसको पुत्र या प्रभु येशु मसीह पनि सेवा गरिनलाई होइन तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आउनुभयो है त्यसैले हामी प्रभु येशु मसीह यो पृथ्वीमा आउँदा सेवा गरी माग्न आउनु भएन सेवा गर्न आउनु भए नाउ वाट इज द मिनिङ अफ सेवा सेवाको अर्थ चाहिँ के होला त्यसको मिनिङ यसलाई दुईवटा भाषामा चाहिँ एउटा मिनिस्ट्री एउटा चाहिँ सर्भिस पनि भन्छ हाम्रो यो सेवाको मिनिस्ट्री हाम्रो मिनिस्ट्री हाम्रो सर्भिस चाहिँ के हो सिम्पल्ली हामी सिम्पली सेवा भन्ने शब्दको अर्थ के लाउँदा चाहिँ अरूलाई मद्दत गर्नु अरूलाई सहायता पुर्याउनु अरूलाई टेवा दिनु भन्ने हुन्छ सेवाको अर्थ चाहिँ अरूलाई टेवा दिनु मद्दत गर्नु सहयोग गर्नु हुन्छ त्यसैले प्रभु येशु मसीह यो संसारमा आउनुभयो
प्रभु येशु मसीह संसार में आने को उद्देश्य धेरैवटा उद्देश्य मध्य एउटा उद्देश्य सेवा गरी माग्न होइन अरुको सेवा गर्न आउनु भएछ भने प्रभुले कस्तो कस्तो खालको सेवा गर्नुभयो त अब हामीसँग समय पनि कम छ हामी अलिक मौखिक रूपमा यो विषयमा चाहिँ हेर्छौँ हामी सबैलाई थाहा भएको हो सबभन्दा पहिलो कुरा प्रभु येशु मसीह पाप र अधर्ममा मरिरहेका मान्छेहरूलाई जीवन दिन आउनुभयो है पाप र अधर्ममा मरिसकेको मान्छेलाई जीवन दिन आउनुभयो त्यसैले प्रभु येशु मसीहले भन्नुभयो म दया चाहन्छु बलिदान होइन है म चाहिँ बलिदान होइन दया आउन त त्यो पढौँ न हामी प्रभुले के भन्नुभयो भन्दा म चाहिँ धर्मीलाई होइन पापीलाई पश्चातापको निम्ति बोलाउन आएँ यहाँ म दया चाहन्छु बलिदान होइन मत्ती 9 13 पद पढिदिनुहोस् त तर तिमीहरू जाऊ र त्यसको अर्थ के रहेछ सिक म दया चाहन्छु बलिदान होइन किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ प्रभुले भन्नुभयो म धर्मीलाई होइन पश्चातापको निम्ति चाहिँ पापीलाई चाहिँ बोलाउन आउनु प्रभु येशु मसीह पाप र अधर्ममा मरिरहेका मान्छेहरूलाई जीवन दिन आउनु यो सबभन्दा ठुलो सेवा के हो उहाँको यदि प्रभु येशु मसीह यो संसारमा पिताको आज्ञालाई पालन गरेर नआएको भएदेखि है नआएको भएदेखि के हुने थियो सारा सारा मानिसहरू चाहिँ पाप र धर्ममा मरेर नरकको भागी हुने थिए तर प्रभु येशु मसीह चाहिँ मानिस जातिलाई यो पाप र धर्मबाट छुटकारा दिनका निम्ति प्रभु येशु मसीह यो संसारमा आउनु भयो है यति मात्र होइन प्रभु येशु मसीह यो संसारमा आउनुको अर्को उद्देश्य छ चोर चाहिँ चोरौँ र मारौँ भनेर आउँछन् तर म चाहिँ जीवन पाऊँ प्रशस्त गरी जीवन पाऊँ भनेर आएँ भनिकन प्रभु यो संसारमा पाप र अधर्ममा मरेका मानिसहरूलाई जीवन दिन आउनु यो चाहिँ हामी युहन्नाको सुसमाचार 10 यो कुरा पाउँछौँ है हामीलाई थाहा छ चोर त चोरौँ र मारौँ भनेर आउँछ तर म चाहिँ जीवन पाऊँ प्रशस्त गरी जीवन पाऊँ भनेर आए प्रभुले त्यहाँ भन्नुभएको छ पढिदिनुहोस् त युहन्ना 10:10 पद चोर त चोरौँ मारौँ र नष्ट पारौँ भनेर मात्र आउँछ म चाहिँ तिनीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भनी आएको हुँ प्रभु येशु मसीह यो संसारमा पापीहरूलाई पापमा मरेकाहरूलाई जीवन दिन आउनु योभन्दा ठुलो सेवा के नै हो र त्यसैले होला संसारमा यस्ता मान्छेहरू होलान् जसले आफ्नो प्राण प्रिय आफूलाई मनपर्ने मान्छेको साटो मरिदेलान् कोही कोही मर्छन् तर प्रभु चाहिँ जसले उहाँलाई घृणा गर्थे जसले उहाँलाई हेला गर्थे जो चाहिँ उहाँको शत्रु थिए अनि हामी शत्रु हुँदा नै ख्रिस्ट चाहिँ हाम्रा निम्ति मर्नु ए आफ्नो मित्रहरूको निम्ति आफ्नो प्राण बलिदान गर्नुभन्दा ठुलो प्रेम के नै हुन्छ र भनिकन प्रभुको वचनमा लेखिएको छ त्यसले गर्दा प्रभु येशु मसीह संसारमा आएर संसारका मानिसहरूलाई दिए सबभन्दा ठुलो सेवा चाहिँ पाप र अधर्ममा मरेका मान्छेहरूलाई प्रभुले जीवन दिनुभयो पहिलो यो प्रभुको सेवा दोस्रो प्रभुको सेवा हामी हेर्छौँ प्रभु येशु मसीह यो संसारमा आउँदा उहाँले शिक्षा दिँदा उहाँका पछि पछि भिडका भिड मान्छेहरू पछ्याउँथे जब भिडका भिड मान्छेहरू पछ्याउँथे 1-2 होइन 3 दिन 3 दिनसम्म 3 दिन 3 रातसम्म केही नखाइकन अनि प्रभु चाहिँ दयाले भरिनुहुन्थ्यो तिठाउनुहुन्थ्यो उनीहरूसँग यिनीहरूलाई भोक लाग्यो होला यिनीहरूलाई खान देऊ कति त खान नपाएकाहरू पनि हुन्थ्यो होला खान पाउँछु कि भन्दै आउँथे अनि प्रभुले यस्ता भोक भोकाएकाहरूलाई खान नपाएकाहरूलाई खानेकुराको प्रबन्ध गरिदिनु भयो प्रभुले यो सेवा गर्नु भयो अर्को सेवा भनेको प्रभु आउँदा संसारमा रोगी बिमारीहरू अनेक भुत्ता भूत लागेकाहरू भूतात्मा लागेकाहरू हिँड्न नसक्ने डुल्न नसक्ने आकार नदेख्ने कुजेहरू कति प्रकारका रोगी बिमारीहरूलाई प्रभुले रोगबाट छुटकारा दिनुभयो कति त कोरीहरू त उहाँको नजिकमा त मान्छे त यस्ता रोगहरू थियो उसको नजिकमा कोही जान सक्दैन थियो अहिलेको कोरोना पाए जस्तै क्या
कोरोना जोसँग मान्छेमा छ उसको नजिकमा जानु हुँदैन सर्छ भन्ने डर अनि बिचरा कोरोना लायकहरूलाई टाढैबाट खानेकुरा दिने टाढैबाट लड्ने डराउने सँगै बस्दा पनि उसलाई सर्छ भनिकन त्यस्तै त्यति बेला कोरीहरू हुन्थे कोही पनि जान डराउँथे तर प्रवेशु मसी कोरीहरूको छेउमा गएर कोरीहरूलाई कोरबाट निको पारिदिनुहुन्थ्यो यति मात्र होइन समाजबाट अवहेलित निन्दित भएका सानो जाति कलिएका मान्छेहरूसँग प्रभु सँगै गएर सँगै खाएर त्यति बेलाका जाति विभेदलाई प्रभुले अन्त गर्नुभयो सबैलाई प्रभुले प्रेम गर्नुभयो समाजबाट बहिष्कृत भएकालाई प्रभुले आफ्नो समाजमा स्थापित गर्ने सेवा पुर्याउनु भयो भोकाहरूलाई नाङ्गाहरूलाई दुखी गरिबहरूलाई प्रभुले यस प्रकारले तृप्ति गरिदिनु भयो भने प्रभुले यो सेवा शारीरिक एउटा सेवा पनि प्रभुले गर्नु यस प्रकारले हामी हेर्छौँ प्रभु येशू मसीह यो संसारमा सेवा लिन होइन हाकिम पल्टिनको लागि ठुलो एउटा म त ईश्वर हुँ म त परमेश्वर हुँ परमेश्वरको पुत्र हुँ तिमीहरूले मलाई ढोक तिमीहरूले मलाई सम्मान गर यस्तो शास्त्री र फरिस्टहरू जस्तो प्रभु गर्नु भएन त्यसैले प्रभु गरिबहरूको नजिकमा पुग्नुभयो बिरामीहरूको नजिकमा पुग्नुभयो भोकाहरूको नजिकमा पुग्नुभयो जो जो ख्रिस्टको नाममा अवहेलित र निन्दित भए उनीहरूको नजिकमा जानुभयो र त्यति बेलाका समाजलाई प्रभु येशू मसीहले व्यवहारिक रूपमा एउटा सेवा पुर्याउनु भयो भने प्रभु येशू मसीह यो संसारमा सेवा लिन होइन सेवा दिन आउनु भयो अहिले ठ्याक्कै प्रभुले हामीलाई यही सेवाको मन यही सेवाको भावना हामीमा पनि भएको प्रभु चाहनुहुन्छ है सेवा त्यसैले पावलले यो कुरा लेख्दछन् ख्रिस्टमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् अब ख्रिस्टको मन दयाको मन ख्रिस्टको मन क्षमाको दिने मन ख्रिस्टको मन एकदमै नम्र मन होइन आउनुहोस् त हामीलाई थाहा छ ख्रिस्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् भन्ने पावलले फिलिपीको पुस्तक 2:5 होला है यो कुरा लेखेका छन् हामीलाई थाहा छ यसले यी दिनहरूमा हामीमा ख्रिस्ट येशूमा भएको मन चाहिँ हामीमा हुन अति आवश्यक छ त्यो सेवा गर्ने मन भोकाहरूलाई तृप्ति बनाउने रोगी बिमारीलाई हेरचाह गर्ने अनि त्यसपछि समाजमा अवहेलित निन्दित भएका साना जात भनेकाहरूलाई पनि समाजमा सम्मान दिने है कति प्रकारले असहायहरूलाई सहायता दिने को मन कत्रो मन थियो अनि यी सबैको एउटै उद्देश्य थियो उहाँले सबैलाई स्वर्गमा लाने है स्वर्ग राज्य चाहिँ सबैको लागि त्यसैले प्रभुको वचनमा छ हे देश देशका मानिसहरू हो जाति जातिका मानिसहरू हो मतिर हेर र उद्धार पाऊ भनिकन प्रभुको वचनमा लेखिएको छ यो प्रकारले प्रभु येशू मसीह यो संसारमा आएर धेरै नै सेवा दिनुभयो मद्दत गर्नुभयो अनि यो सेवाको अर्थ पनि यही नै हुन्छ अब अहिले तपाईँ र मैले गरिरहेको सेवाले अरूले टेवा पाउनुपर्छ अब स्पिरिचुअली थाहा नपाउने तरिकाले यस्तो प्रकारको सेवाहरू भइरहेको छ कि छैन हामी एक दुईवटा कुरालाई जान्छौँ प्रभु येशू मसीहले एउटा कुरा भन्नुभयो हामी सबैलाई थाहा छ यो साँचो सामरी है साँचो छिमेकी भन्ने एकजना मान्छे यरुसलेमबाट यरुसलेममा गइरहेको हुन्छ अनि गइरहेको हुन्छ अनि त्यहाँ ऊ बाटो यरुसलेमबाट यरुसलेममा झरिरहेको बेलामा है झरिरहेको बेलामा ऊ चाहिँ बाटोमा एउटा डाकुको फेला पर्छ डाकुले उसलाई कुट्छ पिर्छन् अनि अध मौरो बनाएर भक्कु पिर्छन् उसलाई है अनि छोडिराख्छ त्यही बाटो भएर पुजारी जान्छ त्यही बाटो भएर देवी जान्छ यसो नदेखे जस्तो हुँदै हिँड्दै गर्छ र एक सामरी पनि त्यही बाटो भएर जान्छ अनि ऊ दयाले भरिन्छ र उसलाई चाहिँ के गरिदिन्छ सेवा टहल गर्छ आउनुहोस् त हामी यो कहाँ पाउँछौँ साँचो सामरीको कथा छ है लुक्काको पुस्तकमा होइन
साँचो सामरिक उपत्ता अब समय नभएको कारणले गर्दा हामी कति कुराहरू चाहिँ अब मौखिक रूपमा पनि हेर्नुपर्ने हुन्छ है। साँचो सामरिक लुका 10:25 हामी सरल उदो हेर्दै जाउँ भने अब त सामरीले गरेको कुरा चाहिँ हेरौँ है। हामी सामरीले गरेको कुरा चाहिँ लुका 10:34 34 हामी पढ्यौँ भने 33-34 हामी पढ्यौँ भने यो थाहा गर्छौँ है। ऊ चाहिँ दयाले भरिन्छ त्यो सामरी, अनि त्यसलाई चाहिँ त्यो अदमौरो हुँदै गरी घाइतेको छेउमा जान्छ, अनि उसले के भन्छ गएर घाउमा तेल र दागमा फनाएर बाँकी दिन्छ है। त्यो घाउमा तेल फनाउँछ, दागमत खन्याउँछ र बाँधी दिन्छ। यहाँ अहिलेको आयुर्वेद अहिलेको यो औषधिको कुरो पनि यहाँ गरिएको छ, बाँधी दिन्छ अनि त्यसलाई आफ्नै पशुमाथि बसालेर त्यसलाई एउटा पौवामा ल्याउँछ, पौवालिका ल्याउँछ अनि पौवालिका ल्याएर उसलाई भन्छ यसलाई सुसार गरिदेऊ भनेर उसलाई पैसा पनि दिन्छ त्यो है, 2 दिनार दिन्छ अनि पुगेन भने चाहिँ मलाई भन है म पछि आएर तिमीलाई तिरिदिन्छु भन्छ। अनि प्रभु येशु मसीहले त्यहाँ अरू त्यहाँ सुन्नेहरूलाई सोध्नुहुन्छ यी मध्ये त्यो घाइते भएको व्यक्तिको छिमेकी को हो भन्दा उत्तर दिन्छन् ती हो जसले उसको सार सुसार गर्यो है। अनि प्रभुले लास्टमा भन्नुहुन्छ 37 पढ्नु त एउटा गम्भीर कुरा प्रभुले हामीलाई भनिराख्नु भएको छ, पढ्नुहोस् त 37 लास्टमा चाहिँ लुका 10:37 अनि उनले भने उही नै जसले त्यसमाथि दया देखायो, तब यीशुले उनलाई भन्नुभयो जाऊ तिमीले पनि त्यस्तै गर। जाऊ तिमीले पनि त्यसै गर। एउटा सामरीले जे गरेको थियो त्यो घाइते लाग्यो है, अरू त लेबी पुजारीले त नदेखे जस्तो गरेर हिँडे, वास्तै गरेनन् किनकि उनीहरूलाई त्यो चोटको दुखाइ अनुभव भएन। तर एउटा सामरीले जो दया देखायो नि जाऊ तिमीहरूले पनि त्यसै गर। कहाँ स्वर्गमा गर्ने कि यही पृथ्वीमा? हाम्रो उमेर हाम्रो प्रभुले हामीलाई पृथ्वीमा जीवन दिँदै रा गर्ने हो त यो सेवा होइन, यो सेवा स्वर्गमा पछि गर्ने सेवा होइन। हामीले पृथ्वीमा जे गर्छौँ त्यसैको प्रतिफल चाहिँ स्वर्गमा पाउँछौँ। त्यसैले प्रभुले हामीलाई यस्ता अधमौरो भएको व्यक्ति यसलाई हामी यसो आत्मिक अर्थमा हेर्छौँ भने यो मान्छे एरियोबाट हिँड्यो, यरुसलेमबाट हिँड्यो, सरी यरुसलेमबाट हिँड्यो भन्दा पनि झरो भनेको छ, यरुसलेमबाट एरियोतिर झर्दैछ। यरुसलेम प्रभुको मण्डली हो, रेडियो मण्डलीभन्दा बाहिरको अरू संसार हो, तर ऊ चाहिँ यरुसलेमबाट आत्मिकी भाषामा प्रभुको उपस्थितिबाट प्रभुको मण्डलीको उपस्थितिबाट झर्दैछ अनि ऊ चाहिँ परीक्षामा परेको छ। कतै हाम्रा छोराछोरीहरू हाम्रा विश्वासी सङ्घीहरू प्रभुको घरको सङ्गतिलाई छोडेर प्रभुको घरको प्रभुप्रतिको वास्ता र व्यक्तिलाई छोडेर संसारिक शारीरिक बनेर अगाडि र गइरहेको अवस्थामा छन् भने है यति बेला चाहिँ के हुन्छ, यति बेला चाहिँ उनीहरूले यो परीक्षामा परेकाहरूको भएको अवस्थामा उनीहरूलाई यो सामरी जस्तो बनेर उनीहरूलाई उठाउनुपर्छ, उनीहरूलाई हेरचाह गर्नुपर्छ, उनीहरूको सेवा टहल गर्नुपर्छ। जाऊ तिमीले पनि त्यसै गर। हाम्रो मण्डलीहरूमा कतिजना यसरी है कतिजना यस्ता छन् जसले चाहिँ के गरिरहेका छन् भन्दा प्रभुको घरदेखि अलग भएर परीक्षामा परेका होलान्, जानी नजानी बुझी नबुझिकन है त्यस्ताहरूलाई फेरि पनि सार सुसार गर्ने अथवा मण्डलीमा कमजोर दुर्बललाई हेर्ने सेवाको काम चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। जाऊ तिमीले पनि त्यसै गर। अर्को एउटा उदाहरण हामी हेर्छौँ, सबैलाई थाहा छ प्रभुले के गर्नुभयो, प्रभुले चेलाहरूको खुट्टा धोइदिनु भयो अनि खुट्टा धोइदिएर तावलले पोचिदिनु भयो अनि प्रभुले एउटा कुरा भन्नुभयो मैले गुरु र प्रभु भएर तिमीहरूको पाउ धोएँ भने जाऊ तिमीहरूले पनि एक प्रकारको पाउ धुनै पर्छ। यस प्रकारले तपाईँ र मलाई पृथ्वीमा प्रभुले राख्नु भएको छ,
हाम्रो सेवालाई पूरा गर्नका लागि है अब समय सकिएको कारणले अब हाम्रो सेवा अहिले त प्रभु येशु मसीहले गरेको सेवाको उदाहरण मात्रै हामीले गर्छौँ। प्रभु येशु मसीहले कुन कुन सेवा गर्नुभयो, कसरी यो सेवा गर्नुभयो भन्ने विषयमा सेवा गर्यो कुरा गर्यो। अब तपाईँ र मेरो सेवा चाहिँ के हो त भन्दा तपाईँ र मलाई प्रभुले आफ्नो सेवा दिनुभएको छ। यो सेवा चाहिँ यो सेवाद्वारा चाहिँ मण्डलीमा एकअर्काको उन्नति अनि प्रगति हुनुपर्छ। अनि यो सेवा चाहिँ मेरो सेवा हो भनेर हामीले अरूले हेर्दा देख्दा त्यो सेवा चाहिँ प्रमाणित भएको हुनु पर्दो रहेछ। जस्तो कसैले मण्डलीमा हामी वचनको सेवाकाई यो एउटा मिनिस्ट्री हो, जसले मण्डलीमा वचन दिन्छ त्यो वचन सुनेर धेरैले उत्साह पाउँछन्, धेरै प्रेरणा पाउँछन्, ठेस ठोकर लागेकाहरूले सान्त्वना पाउँछन्, गल्ती गरेकाहरूले आफ्नो भूल महसुस गरेर पश्चातापी भन्छन्, अनि कतिजनाले उत्साह प्रेरणा हौसला कतिले नयाँ नयाँ शिक्षा पाउँदछन्, दर्शनहरू स्वर्गीय दर्शन प्रकाशहरू उनीहरूले पाउँदछन्। अनि त्यो कारणले गर्दा के हुन्छ उनीहरूको उनीहरूले मद्दत पाउँछन्। कसैले मण्डलीमा गीतको सेवा गर्छ, गीत गाउँछ, गीत गाइदिने मिनिस्ट्री हो, उसले मण्डलीमा अगाडि आएर बाजा बजाएर गीत गाउँदा सबै सुन्नेहरूले प्रेरणा पाउँछन्, उत्साह पाउँछन्। अनि त्यो सेवाले गर्दा चाहिँ मण्डलीमा उत्साहित भएर मण्डली सुरु उत्साहित भन्छन्। वास्तवमा गीत भजनको सेवा यस्तो सेवा हो, यो चाहिँ गीत भजन दिन मण्डलीमा सेवा अधुरो हुन्छ। अनि यो पनि गीत भजन गाउने दान भएकाहरूले यसलाई चाहिँ मेरो दान चाहिँ यही रहेछ भन्ने कुरा प्रमाणित गरेर देखाउनुपर्छ। कतिजनाले चाहिँ भिजिटको सेवा गरिरहेका हुन्छौँ हामी मण्डलीमा, अनि कतिजनाले उत्साह र प्रेरणा पाइरहेको अवस्थामा हुन्छौँ। कतिजना मण्डलीमा अरू सेवा पकाउने तुलाउने पाउने सेवा सबभन्दा ठुलो सेवा चाहिँ यो हो है। मण्डलीमा तयारी भयो, किचनमा पकाएर तयारी बनाएर अरूलाई खुवाउँदा भोकाएको अवस्थामा तृप्ति मिल्यो, मिठो सङ्गति भयो, खुवाईमा पकाइ मात्रै दिएन हाम्रो अगाडि ल्याएर राखिदिनुहुन्छ, राखी मात्रै दिनु भएन हामीले खाएको भाँडाकुँडा हाम्रा प्लेटहरू हाम्रा सबै कुरा लगेर माझेर सफा पनि गरिदिनुहुन्छ। यो सेवा कति ठुलो सेवाकाई त्यसैले हरेकलाई मण्डलीमा यस प्रकारको सेवाकाई दिएको छ। तर त्यति बेला तपाईँ र मैले मेरो सेवा चाहिँ यो है भन्ने कुरा चाहिँ प्रमाणित गरेर देखाउनुपर्छ। अब हामीसँग समय रहेन, एक कोरन्थी 12 अध्यायमा हाम्रो सेवाका क्षेत्रहरू त्यहाँ प्रशस्त लेखिएका छन्। त्यो सेवाको क्षेत्रबाट तपाईँ र मैले मण्डलीमा उत्साह र प्रेरणा प्रभुले दिएको चाहनुहुन्छ है। यस प्रकारले हामीलाई यो कुरा पर्यो। अब सेवा गर्नेहरूको गुणहरूको विषयमा हामी हेर्छौँ भने जतिजनाले मण्डलीमा यस प्रकारको सेवा गर्नुहुन्छ नि, यस प्रकारको सेवा गर्नेहरूले चाहिँ नि मण्डलीमा के गर्छन् भन्दा चाहिँ आफूलाई नम्र तुलाउँछ। ख्रिस्टको मन चाहिँ नम्रताको मन हो। हामी एकजना उदाहरणलाई हेरेर आजको सेवालाई अन्त गर्छौँ। बाइबलमा हामी देख्दो रहेछौँ गिदोन भन्ने मान्छे। आउनुहोस् त न्यायकर्ताको पुस्तक, बाइबलमा न्यायकर्ताको पुस्तक छ, त्यहाँ एकजना गिदोन भन्ने मान्छे एकदमै ग्रेट वरियर योद्धा महान योद्धा भन्ने हुन्छ रहेछ गिदोनको अर्थ चाहिँ है। यहाँ न्यायकर्ताको पुस्तकमा हामी यो कुरा पाउँछौँ। अनि यहाँ गिदोन भन्ने एकजना मान्छे छ, गिदोन भन्ने मान्छेले चाहिँ के गर्दैछ भने नि गिदोन भन्ने मान्छेलाई चाहिँ परमेश्वरले एउटा सेवाको काम दिँदै हुनुहुन्छ। गिदोन चाहिँ छैटौँ न्यायकर्ता हुन्छ, इजरायलको छैटौँ न्यायकर्ता भन्दा उसलाई चाहिँ त्यति बेला इजरायलीहरू चाहिँ मिरानीहरूको हातमा परेका हुन्छन्। अनि गिदोन भन्ने मान्छेलाई चाहिँ उनलाई चाहिँ परमेश्वरले अब तैँले चाहिँ मिरानीहरूको हातबाट त्यो कब्जाबाट इजरायल छुटकारा ल्याउनु दिन गर्नुपर्छ भन्दा गिदोनले आफूलाई त्यो छुटकारा दिने योग्यको पाउँदैनन्। अनि उनले यसो भन्छन् न्यायकर्ता 6 अध्यायको 15 पढ्नु त, न्यायकर्ता 6 अध्यायको 15। अनि तिनले उहाँलाई भने, हे मेरा प्रभु, म इजरायललाई कसरी बचाऊ? हेर्नुहोस्, मेरो गोत्र मनुष्यमा सबभन्दा गरिब छ, अनि म चाहिँ मेरो पिताको घरमा सबभन्दा सानो हुँ। अनि म चाहिँ मेरो पिताको घरमा सबभन्दा सानो छु। उसले आफूलाई
परमेश्वरले मिदानीहरुको हातबाट इजरायलले छुटकारा दिनु पर्छ तिमीले भन्दा आफूलाई म त सबभन्दा सानो मेरो घटना पनि अनि म पनि त्यस्तो कुरा गर्न कहाँ सक्छु र प्रभु म त सक्दिनँ भनिकन उसले भन्दछ है। उसको सेवा चाहिँ मिदानीहरुको कब्जाबाट इजरायलीहरूलाई छुटकारा गर्न प्रभुले आह्वान गरिरहेको बेला उसले यहाँ आफूलाई डिनाइ गरेको होइन, म त्यो काम गर्दिनँ इजरायलीहरू जसुकै भइरहन् भन्न खोजेको होइन, तर उसले आफूले आफूलाई होचो बनाउँदैछ, आफूले आफूलाई सानो बनाउँदैछ, आफूले आफूलाई नम्र बनाउँदैछ, उसको नम्र बनाउँदैछ, म त्यस्तो योग्यता भएको मान्छे कहाँ हो र म त कसरी छुटकारा गर्न सक्छु र। तर पनि प्रभुले भन्दै हुनुहुन्छ, प्रभुले तिनलाई भन्नुभयो निश्चय नै म तिम्रो साथमा हुनेछु, तिमीले यो कुरा गर्नै पर्छ। त्यति बेला गिदोनले प्रभुलाई एकदमै सङ्कोच मान्दै अप्ठ्यारो मान्दै त्यसो भए प्रभु के गर्नु त, पक्का मैले इजरायलीहरूलाई मिदानीहरूको हातबाट छुटकारा ल्याउनु पर्छ भने मलाई चिन्ह किन्नुहोस् तपाईँले भनेर उसले चिन्ह माग्छ है। अनि चिन्ह माग्दा पहिलो चिन्हको रूपमा उसले के भन्छ, अब मैले यो ऊन छ यो ऊन म रातमा बाहिर राखी छोडेको हुन्छु, वरिपरि चाहिँ एकदमै फुकोस्, यो ऊनलाई मात्रै सिट झरोस् भनिकन उसले यो चिन्ह माग्छ। आउनुहोस् त यसैको 36 पद पढिदिनुहोस्, 37 तक पढ्नु समय बचाउनलाई। हेर्नुहोस् म भेडाको ऊन खलामा राख्नेछु अनि सिट त्यस ऊनमै मात्र पर्यो र त्यसको वरिपरिको जमिन सुकाइरह्यो भने तपाईँले भन्नुभए चाहिँ तपाईँले मेरै हातद्वारा इजरायललाई बचाउनु हुने रहेछ भनी म जान्नेछु। अनि 38 पदमा उसले जे भनेको त्यस्तै भएको छ है, हामी समय बचाउनलाई नपर उसले अब यदि प्रभु मैले यो काम गर्नुपर्छ मलाई चिन्ह दिनुहोस् के हुन्छ त चिन्ह, यो ऊनको वरि ऊनमा मात्रै सिट परोस् वरिपरि नहोस्, उसले यो चिन्ह माग्छ। ठ्याक्कै त्यस्तै हुन्छ, अनि ऊनमा मात्रै सिट पर्छ वरिपरिको अगानो हुन्छ, अझै पनि उसको मनमा अझै कन्फिडेन्स उसलाई छैन, मलाई माफ गर्नुहोस् प्रभु एकपटक म बोल्छु फेरि तपाईँसँग भनेर अनुमति माग्छ। अब चाहिँ यसो होस् यो ऊन चाहिँ उभाने होस् वरिपरि चाहिँ सिट होस् भनिकन उसले यो कुरा चाहिँ भन्दछ। अनि यो चाहिँ 39 अन्तिम खण्डमा छ, पढिदिनुहोस् त। अनि 39 अनि गिदोनले परमेश्वरलाई भने तपाईँको क्रोध मेरो विरोधमा नदन्कियोस् र म एकपल्ट मात्र बोल्नेछु, म तपाईँलाई बिन्ती गर्छु एकैपल्ट मात्र म ऊनसित परीक्षा लिन पाऊँ, अब चाहिँ ऊन मात्र सुखा रहोस् र सारा जमिनभरि नै सिट परोस्। अब यहाँ अब चाहिँ यस्तो होस् कि यो ऊन ओगानुहोस् वरिपरि चाहिँ सिट परोस्, 40 पक्षमा त्यसै भएको कुरा हामी यहाँ हामी थाहा गर्दछौँ। परमेश्वरले अझै पनि गिदोनलाई कन्फिडेन्ट बनाएर तेरो सेवा यही हो, त्यसले इजरायलीहरूलाई मिदानीको हातबाट छुटकारा गरेर ल्याउनै पर्छ। अब उसले यो काम गर्यो है, मिदानीहरूलाई को हातबाट इजरायललाई छुटकारा दिइसकेपछि सारै इजरायलीहरू खुसी भए अनि इजरायलीहरूले उनलाई अब तपाईँले हामीलाई यो काम गर्नुभयो, तपाईँ हाम्रो राजा भइदिनुहोस्, अब तपाईँ हाम्रो राजा बनिदिनुहोस्, तपाईँले हामीलाई यस्तो ठुलो काम गर्नुभयो भनेर इजरायलीहरूले गिदोनलाई राजा बनाउन खोजे। तर त्यति बेला गिदोनले भन्छ कहाँ त्यस्तो हुन्छ, म कहाँ राज्य गर्न सक्छु, प्रभुले पो राज्य गर्नुहुन्छ त भनिकन उनको सेवालाई अझै नम्रताको सेवालाई अझै त्यहाँ प्रमाणित गरेर देखायो। आउनुहोस् अब 8 अध्यायको 22 र 23 पद पढ्नुपर्छ, समय बचाउनलाई 23 मात्रै पढौँ ल। अनि गिदोनले उनीहरूलाई भने म तिमीहरूमाथि राज्य गर्ने छैन, न त म मेरो छोराले नै तिमीहरूमाथि राज्य गर्नेछ, परमप्रभुले नै तिमीहरूमाथि राज्य गर्नुहुनेछ। परमप्रभुले नै तिमीहरूमाथि राज्य गर्नुहुनेछ है, त्यो गिदोन घमण्डले फुलिएन, म यस्तो म उस्तो भनेन, नम्रताले उसले प्रमाणित गर्यो, उसको सेवालाई उसले झनै प्रमाणित गरेर देखाइदियो है। अनि उसले राजा हुन पनि चाहेन, मानेन, उफ्रुक्क भएर फुर्किएन, आज एउटा असल योद्धामा हुनुपर्ने गुण
ख्रिस्टका लोकहरूमा हुनुपर्ने गुण जिदोनमा हामी देख्दो रहेछ है। उसले परमेश्वर आफूलाई होचायो, आफूलाई राजा हुन पनि इन्कार गर्यो। उसको एउटा यो मिठो भनाइ छ, त्यो चाहिँ हो, कहाँ म राज्य गर्छु, प्रभुले पो तिमीहरू माथि राज्य गर्नुहुनेछ। अब हाम्रो जीवनमा परमेश्वरले राज्य गर्नुपर्छ, हाम्रो जीवनमा परमेश्वरले चाहिँ राज्य गर्नुभयो भने अनि त्यहाँबाट हामी चाहिँ यो सेवालाई अरू सेवालाई पुरा गर्न सक्छौँ है। गिदोनको एउटा उदाहरण हेर्छौँ हामी, यस प्रकार हामी महान लिडर मूसाको पनि यस्तै प्रकारको नम्रता हेर्छौँ। म त बोल्नै कान्दिनँ, कहाँ म मिस्रीको हातबाट इजरायलले छुटकारा दिन सक्छु र प्रभु उसले पनि मान्दैन, तर प्रभुको काम गर्न डिनाइ गरेको होइन तर आफूलाई चाहिँ सानो बनाएको उनीहरूले। यसायले भन्छ, म त अधर्मी मान्छे पापी मान्छे, कहाँ त्यस्तो तपाईँको भविष्यवक्ता हुन सक्छु र प्रभु भन्छ उसले है। अनि उसको घुम्रोले चाहिँ उसको मुखलाई छोएर पवित्र र अब को जाने, म जान्छु प्रभु अब। त्यसैले जति यस्ता ठुला ठुला प्रभुका दासहरू छौँ पुरानो नियममा नयाँ नियममा बाइबलमा हामी पाउँछौँ, उहाँहरूले आफूलाई एकदमै नम्र बनाएको छ, नम्र बनाएको छ। यर्मी अगम वक्ताले म त बालकै छु बोल्नै जान्दिनँ, म कहाँ गएर अरूलाई केही कुरा भन्न सक्छु र भन्छ, जाऊ म तिमीलाई जे भन्छु त्यही भन्नै पर्छ, म बालक छु नभन। प्रभुले फेरि त्यहाँ भविष्यवक्ताको काम दिएर पठाउनुहुन्छ है। हामी दाउदलाई हेर्छौँ, दाउदले आफूलाई चाहिँ एकदम किरा सरहको सानो मान्छे भन्छ, त्यही दाउद परमेश्वरको हृदय अनुसारको राजा बनेर भयो। नयाँ नियममा हामी हेर्छौँ पावललाई, पावलले भन्छ म त एकदमै पापी मान्छे है, भविष्य एकदमै परमेश्वरलाई सताउने मान्छे, प्रभुले आफूलाई त्यस्तो देख्नेलाई प्रभुले ठुलो बनाउनु भयो। त्यसरी नै युहन्नालाई हामी हेर्छौँ, म घट्नु उहाँ चाहिँ ममा बढ्नु छ, म त उहाँको जुत्ताको भित्ता फुकाउने योग्यको पनि छैन। यस प्रकारले महान महान प्रभुका दासहरूले आफूलाई एकदम सानो बनाए तर आफ्नो सेवालाई प्रमाणित गरेर देखाए कि उहाँहरूको द्वारा अहिले हाम्रो सम्झनामा उहाँहरू हुनुहुन्छ। बाइबल पढ्दा उदाहरण दिँदा पावलको उदाहरण नदिइकन हामी सक्दैनौँ, नमुनाको व्यक्ति बनेको कारणले गर्दा। मुसाको उदाहरण, अब्राहम इसहाक याकुबको उदाहरणहरू हामी दिन्छौँ, दानियल सत्र मेसोका उदाहरणहरू हामी दिइरहेका हुन्छौँ। उनीहरूले चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन दिए, परमेश्वरको पाइलामा टेक्दै हिँडे अनि हामीलाई पनि त्यही पाइलामा टेकाउन उहाँहरूले प्रयास गरिरहनु भएको छ। यी दिनहरूमा तपाईँ र मलाई पनि प्रभुले यो आयुदान दिएर राख्नु भएको छ। अब तपाईँ र मैले पनि प्रभुले दिनुभएको सेवा कार्यलाई चाहिँ पुरा गर्नु छ। पुरा गर्नु भनेको अर्थ चाहिँ मेरो सेवा चाहिँ यही हो है, मैले यो काम मेरो काम चाहिँ यही हो, खुसीसँग प्रभुले दिएको काम गर्नुपर्छ। शरीरको अङ्गको तुलना गर्दा हातको काम अलग्गै छ, हातले हातको काम गर्नुपर्छ, खुट्टाले खुट्टाको काम गर्नुपर्छ, आँखाले आँखाको काम गर्नुपर्छ, कानले कानको काम गर्नुपर्छ। आफ्नो आफ्नो ठाउँमा रहेर आफ्नो आफ्नो तरिकाले परमेश्वरले दिएको आफ्नो कामलाई प्रभुले हामी शरीरमा राख्नु चाहिँ पुरा गर्नका लागि सहायता गरेका हुन्। प्रभुको महान इच्छा महान योजना भयो नेपालीहरूको मध्यबाट साह्रैतिर प्रभुले पठाइकन प्रभुले आफ्नो काम गरिरहनु भएको छ। हङकङमा लगेर प्रभुले ठुलो काम गर्नुभयो, एक समय हङकङबाटै है नेपाली हङकङमा पनि प्रभुका दासहरू सेवा गर्नेको कारणले गर्दा हाम्रो दाजु वर्णवास, हाम्रो दाजु जेम्सहरू है, अनि हाम्रो दाजु अरू जो पुराना पुराना दाजुहरू थिए उहाँले हङकङबाट काम भयो अनि त्यही हङकङमा फेरि नयाँ जेनेरेसनलाई लगेर यो काम हुँदैछ। प्रभुले अटोमेटिक आफ्नो काम गरिराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ। आज प्रभुले त्यही हङकङमा भएर तपाईँहरूसँग यो सानो सङ्गति गर्ने अवसर पनि दिनुभयो, प्रभुलेलाई धन्यवाद होस्। प्रभुले आज हामीलाई सिकाउन चाहेको कुरा चाहिँ हामीलाई प्रभुले दिएको सेवालाई हामीले एकदमै प्रमाणित गर्नुपर्छ। हाम्रो प्रभुले जुन सेवा गर्नुभयो त्यही सेवा प्रभुले हामीलाई गर्न प्रयो उहाँको सहकर्मी उहाँसँगै काम गर्ने सहकर्मी बनाउनु भएको छ। उहाँको राजदूत बनाएर हामीलाई उहाँको कामको सेवाको कामको जिम्मेवारी दिनुभएको छ। यो पुरा गर्नका लागि प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी आफ्नो सेवालाई आफ्नो कामलाई प्रमाणित गरेर अब प्रभुको आवाजलाई प्रिय ठान्दै कहिले प्रभुको हामीलाई लिन आउनुहुन्छ आशाका साथ बसिरहन सकौँ। हुन्छ, प्रभुले हामीलाई सहायता गर्नु। अन्तिममा यो पद पढिदिनुहोस् अनि राखौँ ल, अलिकति समय बढिदिएछु। अन्तिममा यही अघिको पद पढिदिनुहोस्, अन्तिम खण्ड मात्रै हामीले विशेष जोड दिन खोजेको खण्डलाई मात्रै पढिदिनुहोस् ल अन्तिममा। तर तिमी चाहिँ सबै कुरामा सचेत हो,
दुख उठाओ सुसमाचार प्रचार को काम गर आफ्नो सेवा पूरा गर आफ्नो सेवा पूरा गर प्रभुलाई भनौ प्रभु तपाईले दिनुभएको मेरो सेवालाई प्रमाणित गर्नका लागि पूरा गर्नका लागि मलाई पनि सहायता गर्नुहोस् कति दिन यो संसारमा राख्नुहुन्छ मेरो सेवा के हो मैले के सेवा गर्नुपर्छ बडो आनन्द र खुसी साथ तपाईँको सेवालाई पूरा गर्नका लागि अब मलाई तयारी बनाउनुहोस् मलाई शरीरमा राख्नुको कारण मलाई बचाउनुको कारणै तपाईँले सेवा मबाट तपाईँको सेवा लिन चाहिरहनु भएको छ यो सेवालाई पुरा गर्नको लागि सहायता गर्नुहोस् एकअर्का विश्वासीहरूको साथ घटी कमीमा दुर्बलतामा खाँचोमा रोग बिमारमा कति प्रकारले ख्रिस्टले जसरी सेवा पुर्याउनु भएको त्यही सेवाको द्वारा हामीले पनि पुरा गर्न प्रभुले हामीलाई सहायता गरेका हुन्छ आजलाई चाहिँ वचन खिस्काउ चाहिँ यहाँ राखौँ दुर्बल घटी कमीमा क्षमा दिनुहोस् प्रभुले पनि क्षमा दिएका हुन् सबैलाई प्रेमी जय मसीह की धन्यवाद छ प्रभुलाई धन्यवाद होस् एकदमै हामी खुसी छौँ तपाईँले नै मैले प्रार्थना गर्नु हजुर हजुर हुन्छ ल प्रार्थना गरौँ सर्वशक्तिमान दयालु प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँले आज हामीलाई अवसर दिनुभयो जुन प्रार्थना भवन हङकङमा रहेका तपाईँको आफ्नो प्रियजनहरूसँग हे प्रभु यो सङ्गति गर्ने अवसर दिनुभयो यहाँको यो घरासी सङ्गति रहेछ हामी तपाईँलाई धन्यवाद चढाउँछौँ जुन घर परिवार हाम्रो दाजु अकेलाको परिवारबाट यो सङ्गतिहरू आयोजना गरियो तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु यो अयोग्यलाई पनि यो सेवामा यहाँहरूले फेरि पनि प्रार्थनासहित निमन्त्रणा गर्नुभयो दुर्गसहित तपाईँको आफ्नो छोराछोरीहरूसँग सेवामा हे प्रभु यो जुमिङ गर्ने अवसर दिनुभयो धन्यवाद छ प्रार्थनाको प्रतिउत्तरमा प्रभुले यो दिनुभएका यो तपाईँका वचनका सन्दर्भहरूलाई अगाडि ल्याउनका लागि सहायता गर्नुभयो साँच्चै तपाईँले हामीलाई संसारमा बचाउनु भएको छ अनि कतिजनालाई त तपाईँले तयारी भएकाहरू सेवा पुरा गरिसकेकाहरू दौडलाई सिधाइसकेकाहरू असल लडाइँ लडिसकेकाहरूलाई त तपाईँले हे प्रभु थाहा नपाइकन उठाइ लैजानु हुँदैछ आउने विपत्तिमा नपर्नलाई हामी जतिजनालाई तपाईँले आयुदान दिएर राख्नुभएको छ प्रभु अब यो बातद्वारा तपाईँले हाम्रो तपाईँको सेवा पुरा गरेको बाँकी सेवालाई पुरा गरेको तपाईँ चाहनुहुन्छ आफ्नो सेवालाई पुरा मात्रै होइन मेरो सेवा यही हो भनिकन अरूलाई प्रमाणित गरेको पनि तपाईँ चाहनुहुन्छ प्रभु यीशु मसीह संसारमा सेवा लिन होइन ठुलोमा भएर एउटा ईश्वर भएर प्रभु यो देखा पर्नको लागि होइन नम्र भएर एकदमै आज्ञाकारी भएर संसारमा आउनुभयो कति धेरैको सेवा तपाईँले गर्नुभयो रोगी बिमारीहरूलाई सेवा पुर्याउनु भयो भोका नाङ्गाहरूलाई सेवा पुर्याउनु भयो भूतात्मा लागेकाहरूलाई भूत निकालिकन शान्ति र आनन्द दिनुभयो यति मात्र होइन हे प्रभु समाजमा अब अवहेलित निन्दित भएकाहरूलाई तपाईँले कसरीकन उनीहरूसँगै बसेर खानुभयो अनि प्रेम गर्नुभयो अनि प्रेमले नै तपाईँले सारा संसारलाई जित्नुभयो अनि यही मन यही विचार यही स्वभाव हामीमा लिएर पनि तपाईँले तपाईँको सेवा पुरा गरेको तपाईँ चाहनुहुन्छ अनि आफ्नो सेवालाई प्रमाणित गरेको चाहनुहुन्छ प्रभु हामीलाई सहायता गर्नुहोस् हामी आफ्नो ठाउँमा छौँ ज जसले सेवाको जिम्मेवारी वहन गरिरहेका छौँ हामी माथि अझै पनि तपाईँले दया गर्नुहोस् यो सानो युरोन प्रार्थना भवनमा पनि तपाईँको आफ्नो छोराहरू जतिलाई रेस्पोन्सिबल रूपमा तपाईँले राख्नु भएको छ यहाँको लागि प्रार्थना गर्छौँ आफ्नो ड्युटीहरूको पुरा गर्दै प्रभुको घरको फिक्रिसत सेवा गरिराख्नु भएको छ सँगै हे प्रभु दिदी बहिनीको सेवा सम्हाल्ने हाम्रा बहिनीहरूको लागि प्रार्थना गरिदिन्छौँ प्रभु जवानहरूको सेवा छ त्यस्तै सन्डे स्कुलको सेवा सम्हाल्ने तपाईँको आफ्नो छोराछोरीहरू छन् यहाँहरूको लागि हामी प्रार्थना गरिदिन्छौँ प्रभु तपाईँले दिनुभएको सेवालाई पुरा गर्नको लागि सहायता गर्नुहोस् कति देखी सेवा छ भने कति अनदेखी रूपमा हे प्रभु एकदमै तपाईँको सेवाका हाम्रो मण्डलीमा पुरा भइरहेको छ हरेकलाई तपाईँले दिनुभएको दान अनुसार तपाईँले यो सेवालाई पुरा गर्नको लागि भोलि नै सहायता गर्ने काम गर्नुहोस् बिन्ती हामी प्रार्थना गर्दछौँ प्रभु हामीलाई कसरी पनि गिदोनको एउटा उदाहरण पनि प्रसङ्गमा तपाईँले भन्न अनुमति दिनुभयो आज यिनले कसरी आफूलाई नम्र तुलाए हे प्रभु अनि प्रभुको चरणमा आए अनि प्रभुबाट सबै चिन्हहरू मागिकन मिधानीहरूको हातबाट इजरायललाई छुटकारा लिने कन्फिडेन्ट यिनमा भयो आज यिनले आफ्नो यो सेवालाई पुरा गर्न सके अनि हे प्रभु यिनको यो नम्रता इजरायलीहरूले खुसी साथ राजा हुने अनुमति अनुरोध गरे उनले राज्य गर्न चाहेनन् परमेश्वरले नै तिमीहरूमाथि राज्य गरून्
भनी तिनले प्रभु इजरायलहरूलाई फेरि पनि सान्त्वना दिए। आज यी दिनहरूमा यस प्रकारको नम्रताको आत्मा एकदमै चाहेको छ। हे प्रभु, तपाईँले नै सहायता गर्ने काम गर्नुहोस्। प्रभुको घर चारैतिर काम बढेर गइरहेको अवस्थामा छ, त्यस्तै बाधा बिघ्न पनि त्यति नै भइरहेको अवस्थामा छ। प्रभु, तपाईँले यी वचनको अनुसार हामी हरेकलाई तपाईँको कामको जिम्मेवारी पुरा गर्नको लागि सहायता गर्नुहोस्। त्यहाँ भएका तपाईँको लोकहरूलाई पनि सहायता गर्नुहोस् बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद चढाउँछौँ यस प्रकारको सङ्गतिमा प्रभुले आशिष दिनुभयो। एकपटक हामी सम्झिसक्दैनौँ तपाईँको आफ्नो छोराछोरीहरू जतिजनालाई तपाईँले आफ्नो महिमामा उठाउनु भयो यो कोभिडको कारणले। यहाँहरूको सुख मण्डलीमा परिवारमा शान्त रहोस्, प्रेरणा भर्नुहोस्। आज हामी रहेकाहरूलाई पनि एक दिन अचानक यो संसार छोड्नुपर्छ, हामी पनि प्रभु तपाईँको सेवा पुरा गरेर गुरुलाई सिद्धाएर असल लडाइँ लडेर हामीलाई पनि यसको निम्ति तयारी तपाईँले बनाउँदै लैजाने काम गर्नुहोस् बिन्ती अनि प्रार्थना गर्दछौँ। कतिजना प्रभु कोभिडकै कारणले गर्दा एकदमै यो रोगी बिरामी अवस्थामा छन्, हस्पिटलमा हुनुहुन्छ कतिजना, कति घरमै पनि आइसोलेट भएर रहिरहेको अवस्थामा छन्। कोभिडको कारणले मात्रै होइन, अन्य रोग बिमारको कारणले गर्दा रहिरहेकाहरू छन्। सबैमा तपाईँले सहायता गर्नुहोस् बिन्ती छ। धेरै बिरामी प्रभु तपाईँको आफ्नो नेपाली जनहरूलाई तपाईँले हे प्रभु अङ्कमा राख्नुभएको छ, जापानमा, कोरियामा राख्नुभएको छ, युएसएमा प्रभु, युकेमा हे प्रभु, गल्फ कन्ट्रीहरूमा पनि राख्नुभएको छ, यता एसियन कन्ट्रीको विभिन्न ठाउँहरूमा राख्नुभएको छ। नेपालीहरूलाई धन्यवाद छ, यहाँहरूको सेवाकाईकोद्वारा ठाउँ ठाउँमा प्रभु धेरै आशिषको कारण बनिरहेको छ। हे प्रभु, अनि तपाईँले नै सबैलाई सुरक्षा राखिदिने काम गर्नुहोस् बिन्ती अनि प्रार्थना गर्दछौँ। अङ्कमा यस प्रकारले हे प्रभु माउन्ट हर्मनमा पनि सेवाकाई छ, फेरि हे प्रभु मक्काउमा काम सुरु भएको छ, अङ्कको मार्फत भइकन त्यहाँ सेवा सबैतिर सेवा गर्ने तपाईँको आफ्नो छोराहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। तपाईँले सहायता गर्ने काम गर्नुहोस् बिन्ती अनि प्रार्थना गर्दै हामीलाई सेवामा समान भाव धन्यवाद चढाउँदै प्रभु सबै आशिष प्रभुबाट चाहँदै बिन्ती प्रार्थना धन्यवादलाई ख्रिस्ट येशूकै नाममा चढाउँछु। सत्य पिता सुनिग्रहण गर्नुहोस्।